आफू ठोकुरी र नवराज बिक दलित भएकै कारण यो सम्बन्ध टुटाउन छुटाउनका लागि मल्ल परिवारले नै षड्यन्त्रपूर्वक रूपमा नवराज बिक सहितका टोलीलाई हत्या गर्ने योजना बनाएको दलित अधिकार कर्मीहरूले आरोप लगाउँदै आएका छन्। तर त्यस परिवारले भने उक्त कुरा स्वीकार गरेको छैन। प्रस्तुत छ ती युवती र उनका बाबुआमासँग हिँड्दा हिँड्दै मोबाइलमा गरिएको यो कुराकानी। हजुर बहिनी, खास चाहिँ त्यो केटासँग कहिलेदेखि चिन्जान भएको थियो तपाईँको? पहिले भात चिन्जान, त्यसपछि बिचमा चाहिँ ग्याप भएर छोरीहरूसँग ग्याप। कति भयो उसँग चिन्जान भएको? उसको चिन्जान भएको फागुनको महिना भएको। भेटघाट पनि भइसकेको थियो तपाईँहरूको पहिल्यै? उहाँ के उसको घरमा गएको थियो, मेलामा थिएँ, उसको घरमा गयो अनि त्यसपछि भोलिपल्ट आइहाल्थे। अनि के भन्थ्यो, विवाह गर्ने भन्ने कुरा भएको थियो? नै केही भएको थिएन विवाह गर्ने भन्ने कुरा। त्यस दिन त बिहा गर्ने भनेर आएको थियो रे नि त त्यो मान्छे त? कहिले? हिजो हिजो खै त्यो भयो भने चाहिँ होला, चाहे त म त घरमा पनि थिइनँ, घरभित्र टिभी हेर्थेँ। हल्ला खल्ला भएछ, त्यसपछि म बाहिर निस्केँ साँझपल्टि। साँझ अनि उसले के भन्थ्यो तपाईँलाई, फोन गरेका थिएन? नै मसँग कुरै हुँदैन, उसँग त फोन छैन र तपाईँको? मेरो फोन छ तर म फोनै गर्दैन थिएँ। फेसबुकमा चिन्जान त भएको, पहिला फेसबुकबाट चिन्जान भएको अरे होइन? हजुर, पहिला फेसबुकदेखि चिन्जान भएको, त्यसपछि मलाई चित्त नै बुझेन अनि त्यसपछि मैले सोधेँ, मैले पल्लो पनि गर्दै धम्की दियो मलाई, माने त के अनि पछि मैले सिम पनि भात काट्दै मोबाइल पनि छोडिदिएँ। त्यसपछि साथीहरूको मुखमा साथीहरूलाई के भन्दै रहेछ, लकडाउन खुल्ने बित्तिकै एक दुईजनातिर लग्यो त्यसलाई झ्याटै ल्याउँछ भनेर छ। अनि मलाई डर लाग्यो, मम्मी यसले यस्तो भन्छ गरे छिटो घुम्नु भन्छ। अनि अस्ति पनि आएको बेला हामीले यही जिपरकामा ऊ पेस गरिदियौँ, अनि हामी जिपरकामा आएर खै के गर्थ्यो, फिस जिपेर छोड्दै छ। अनि पछि फेरि हेर्नु, हिजो आएमा त केही थाहा छैन। तपाईँ कति यहाँ पढ्नुहुन्छ? ए अहिले म यही हो हजुर, एसी दिने हो मान्छे, एसी दिने। अनि किन यस्तो कलिलो उमेरमै माया प्रेममा फस्नु भयो त? पहिला जे भन्छ सुनाएको त सरी, अनि त्यसपछि सरीले भनिरहेको थिएँ मैले। अनि आज त्यसपछि मैले उसलाई भन्नु धेरै सम्झाएँ, हौ अब त आफ्नो लाइफमा चाहिँ म आफ्नो लाइफमा दिन्छु, त आफ्नो लाइफ बना, म आफ्नो लाइफ बनाउँछु भन्नु धेरै सम्झाएँ, हौ त्यसले मान्दै नमानेर यति धेरै आन्दोलन गरिदियो। अनि त्यही त कि त्यो फागुन महिनामा, फागुन महिनादेखि कतिपट्टि कहाँ कहाँ भेट भयो तपाईँहरूको? भेट भएन, अनि त्यसपछि चिन्जान भयो, मैले बर्थडेको साथीको बर्थडे उस गर्दै थिएँ, साथीको घरको मान्छेको मान्छे रहेछ क्या त्यो, एउटा कामुना चाहको बर्थडे उस गरिदिएको थिएँ मैले। हजुर चाहिँ कि बुवा हो? के भएको सर हिजो त, हिजो खास त्यो केटा हो कि कसरी आएको थियो? हिजो बङ्गबाबु शरीर तान्त्रिक कुरा हो।
साँझ के भनेर आएको थियो त्यो घरमा के भन्न आएको थियो? अब यहाँ बयान अब सरले के दिनुभएको छ केटाहरूलाई सुना त्यो केटाहरूलाई थाहा होला त्यो भोलि थाहा होला। अहिलेको चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला पनि योभन्दा अगाडि पनि पुलिस काम सबै हिजोको चाहिँ बुझाउने काम गरिएको हो अनि अहिले पनि हिजो पनि चाहिँ कति आए भन्ने कुरो एक्सप्लेन गर्न सकिन्न। हजुर धेरै मान्छे धेरै केटाहरू आएको थिए। हजुर रातको बिचमा आउँथ्यो भनेपछि सायद हामीलाई मारेर बाँच्यो होला। अब साढे पाँच छ बजी पुरा हो अब यसरी घर घेरा गर्ने हिसाबले भन्नुपर्दा पनि कति अब उसको आमासँग त्यसको केटीको आमासँग भनासुनी पऱ्यो। हजुर अनि भनासुनी परिसकेपछि उता जुवाली के उता त्यो भनासुनी परिसकेपछि अब हल्का हल्का बराबर भइसकेपछि उनीहरू उता गए उतातिर बाँसतिर लागे। बाँसतिर लागिसकेपछि हाम्रो अब यता कहिले नयाँ मान्छेहरू आउन नदिने भन्ने छ नि हाम्रो जस्तो एकदम अहिले बदनाम समय स्थितिको कारणले केही समानीकरणमा अब स्थिति अब समानीकरणमै जाँदाखेरि त अब भागदौड भयो अनि त्यसपछि भागदौड भइसकेपछि अब तिनीहरू चाहिँ के भयो त्यो म यता त्यतिकै उता कहिले अरू केटाहरू पनि छन् कि भन्ने हिसाबले म यतै बसेँ अनि पछि राष्ट्रको सकिसकेपछि मात्र गएको अरू त्यति मलाई अलिक जानकारी अरू केही थाहा छैन अब जानकारी गुणक्रम जारी छ। अनि त्यो अनि छोरीसँग मैले थोरै कुराकानी गर्दै थिएँ अनि हजुरको शुभ नाम चाहिँ? मेरो बिरबहादुर मल्ल। बिरबहादुर मल्ल आमाको त हजुरको म्याडमको नि प्रकाश मल्ल। हजुर प्रकाश मल्ल यी कुन चाहिँ छोरी हुने नि? यति मात्रै छोरी हो। एउटा मात्रै छोरी अनि छोराछोरी छोराहरू छन् छैनन्? छोरा छन् एउटा पोस्टर ट्रकमुखीतिर मरेको। के मारे? ट्रकदेखितिर मारेको छोरा एउटा यही खेतीका खोलामा ट्रकबाट ट्रकदेखितिर मारेको। ओहो के महिनामा हो सर पोर? पोर तपाईँको फागुन तिर होला। एउटा मात्रै छोरा? नै एउटा छोरा भन्नुले पनि अब छोरा त बाँकी दुईटा रहे। ए हजुर हजुर अनि छोरी एउटा मात्रै। कति वर्षको थिए छोरा? के नामका थिए? सागर मल्ल भन्ने हो नि छोरा। ओहो दुःखद घटना घटेछ तपाईँहरूकोमा है? हजुर सर। तर यस्तो हुन्छ सर अब जस्तै रातको बिचमा यदि केटाहरू आएर आउँथ्यो भने सायद हामीलाई किरेले मारेर फाँक्थ्यो होला होइन? हजुर यस्तो सरकारले यस्तो लकडाउन समय दिँदा पनि अब यस्तो जातको स्थिति दिएर यहाँसम्म आउने भनेको त बिहान मन पनि त आएन। किन बिहा गर्छु भनेर आएको भनेर भन्छन् नि के हो सर यस्तो सर पहिला म हजुरलाई जानकारी गराउनु पर्दा थाहा तपाईँको योभन्दा अगाडि लकडाउनभन्दा लकडाउनको समय जस्तो सहीदेखि कति बजीदेखि सुरु 10-11 बजी सुरु भयो त्योभन्दा अगाडि यिनीहरूको सम्पर्क थियो। सम्पर्क हुँदाखेरि पछि यसलाई सम्पर्क हुँदा हुँदै पनि पछि बिचमा यिनीहरूको केही मनमुटा भएछ अनि साथी बन्नीकरण भएछ अनि सम्पर्क सञ्चालन गर्ने साथी बन्नीकरण भइसकेपछि पछि यिनीहरूको केही मनमुटा भएछ। हजुर भइसकेपछि त्यहाँबाट तपाईँको उसको नम्बर गरेर त्यसमा हालिसकेपछि त्यहाँबाट तपाईँको सुरुमा फर्स्टमा के गरे भनेपछि तिन केटाहरू आएर घरैमा दुई तिनजना केटाहरू आए रातको 10-11 बजीमा आउँदैछ भनेर उसले नेक्स्ट फोन लगेर देखाएको छ। त्यहाँबाट त्यहाँ आएर सानसँग ढुङ्गा मुढा पनि गरिएको छ कोठामा। हजुर हजुर अनि त्यस्तो गरी हाम्रो बुढी सासु आमा भने उसँगै छुट्टीको छोरी हो सासु आमा थाहा पाइसकेपछि लास्टमा के गरिएछ भनेपछि तिनीहरू त्यहाँबाट भागेछ कि बुढी आमा पढाइसकेपछि भागेछ। बिहानतिर मैले त्यो ढुङ्गा मुढा देखिसकेपछि हाम्रो देश हिसाब जाडको देश हिसाबलाई फोन गरेछु। यो कहिलेको कुरा हो सर? यो तपाईँको सयको लगभग होला अहिलेको 14-15 गते छ मेरो कुरा भाइ। ए हजुर हजुर अनि त्यो जाडको देश हिसाबलाई फोन गरिसके अनुसन्धान टोली पठाइदिएको छ घरमा। अनुसन्धान टोली पठाइसकेपछि अनुसन्धानले फेला पार्नु नसकेर हाम्रो यहीँ चाहिँ ढुकुमतिर रहेछन्। बिहान चाहिँ हाम्रो केटाले फेला पारेर केटा समाति तिन केटालाई समाति ल्याएर एकदम राम्रोसँग सम्झाए बुझाएर पठाइएको छ। अनि अहिले पछि त्यो खास चाहिँ यिनीहरूको प्रेम सम्बन्ध रहेको जातीय कारणले गर्दाखेरि बाबुआमाले त्यो अहिले जातीय कुरा होइन जातीय कुरा होइन अनि त्यस पछाडि तपाईँको अहिले मेरो 70 वर्षको छ हजुर अनि एकैचोटि तयारी नहो
अनि त्यसको चाहिँ म काठमाडौँ तपाईँको बाँचिन हस्पिटलमा पुऱ्याएको म उपचार गर्नु छु, धेरै धेरै नै छु। अनि त्यसलाई तपाईँको फेरि दोस्रो चरणमा यो बैशाख सत्र गतिको कहानी, त्यसको चाहिँ पछि त्यहाँ गयो, फेरि त्यहाँ केटा तिनजना केटाहरू धेरै गएछ, गइसकेपछि पछि फेरि त्यसको नट भन्ने हुन्छ नि तर हातमा लगाउने, त्यस पछाडि औषधि हुन्छ नि एउटा प्रयोग गर्ने औषधि नसाहरूमा, त्यो समय खेला पारेर हामी चौधरी इलाकालाई जिम्मा दिएको। भनेपछि केटा एक कुरोमा प्रेममा परिहाले छ कि हजुर, केटो एक कुरो एक्लो एक कुरो प्रेममा पऱ्यो केटो मात्रै एकाङ्गी केटो बुझाइमा केही छ। अनि मैले उसलाई उसले उसले भिकार गरिसकेपछि नि त उसलाई कुनै सम्पर्कबाट भेट्न नसकेपछि उसलाई एक्लैमा त्यसलाई पानीभित्र गए पनि सुख दिनमा भन्ने चाहिँ मैले बाहिरबाट सुन्नमा आयो, दुई सय तिन सय केटा लिएर पनि त्यसलाई घ्याटेर ल्याउँछ भन्ने बाहिरबाट हल्ला मात्रै सुनिएको छ। कति टाढा पर्छ तपाईँको घर र त्यो केटा घर? जाँडपुरदेखि लिएर हाम्रो चाहिँ रुकुम भन्नु न, जाँडपुरबाट सिधै वारी साइड चाहिँ पर्छ, त्यो जातिएको कुरा होइन है सर। दिदी के छ तिनीहरू दुईजना बिच माया प्रेम बसेको तपाईँलाई थाहा छ? सर इलेक्सन पनि धेरै थियो, त्यो दुई तिन पटक हाम्रो घरमा आएर बसेर पनि गयो, अनि त्यसपछि त्यसले उहाँ बोलाएरछ अनि आइसे भनेर बोलाएरछ, जाँदाखेरि म बिच बाटोमा पुग्न नपाउँदै तिनीहरूको घरमा पुग्न नपाउँदै त्यस चामल देख्न आएको छु मरु, अनि फेरि आयो अनि मारेर फालिदिने भनेर भन्दाखेरि भन्दाखेरि ओडाध्यक्षको सम्पर्कमा ओडाध्यक्षले पुरै मान्छेहरू खेलेर गाउँभरिले पिटेर चाहिँ सबैलाई आधालाई मारेर भेरीमा हाल्दो रहेछन्, आधा तैले लागेको साथी पुरै हानेर मारे रहेछन् सबैलाई। घरमा आएको थाहा छ तपाईँले पक्का? कति आएको आयो पक्का थाहा छ, नबताए समाजहरूलाई पनि सोध्न सक्नुहुन्छ, हजुरहरूले पुरैलाई थाहा छ, अनि फेसबुकहरूमा पनि हेर्न सक्नुहुन्छ पुरै प्रोडक्टहरू सबै छ त्यसको बारेमा डिटेल छ, अनि कल रेकर्डहरू पनि सुन्न सक्नुहुन्छ हजुरहरूले घरमा टेलिकम भएर पुरै कल रेकर्डमा माया प्रेम गर्ने लामै समयको फागुन महिनामा पुछदेखि हो पछिल्लो महिना पहिला महोत्सव लागिरहेको थियो फेसबुकमा, त्यति बेला हामी खेलाडी थियो हाम्रो भाइ, त्यति बेला चाहिँ खेलखेल्न गएर त्यति बेला सिङ्गान भयो रहेछ, त्यसको मैले हाम्रो घरमा आएँ यहाँ महोत्सव लागिरहेको थियो, अनि त्यसपछि फेरि भाइको बर्थडे पनि आएँ चार पाँच दिन बसेको थिएँ, पछि हाम्रो बुवा मम्मीले भन्नुभयो लानु तिमी कस्तो छोरी हो यता आउँछ अनि भन्दाखेरि अनि यस्तो भनेर भन्यो त्यसले, पछि हाम्रो मम्मीले भन्नुभयो कि हामी त दलितको अनि तिमी मन ठगुरीको छोरी रहेछ, अनि त्यस्तो भुनाले त तिम्रो बुवा मम्मीले सिकाएन हामीलाई, अनि त्यही भएर नानु यस्तो नगर भन्दाखेरि त्यसरी के भन्यो मेरो बुवा मम्मी नआउँदा थियो अनि सिकार्नु हुन्छ त्यस्तो नमान्छ हजुरहरूले, आठ वर्षपछि हाम्रो बिहा हुन्छ भने भन्यो त्यसरी कहिले बिहा हुन्छ, आठ वर्षपछि बिहा हुन्छ हाम्रो हजुर चिन्ता नगर्थ्यो भन्ने थियो कि आखिरी बोलाएर ज्यान हाले त्यसले ज्यान हाल्नु कारण के थियो यतादेखि चाहिँ एउटा के पनि बोलेर त्यो चामल देख्न थियो अन्तर्जातिको कानुनलाई लाग्दैन र कस्तो थियो बोलाउन आए बित्तिकै दलितहरू अनि मारेर फालिदियो भन्न आए बित्तिकै त पुरा गाउँको केटाहरूले आक्रमण गरेर दुई तिन सयजनाले अनि वडा अध्यक्ष सबै मिलेर मारेर फालेर आधा सातजना भेटिनु जाम जाम हाम फाल्दाखेरि पनि फेरि तर्न नपाउँदै ढुङ्गाले हानेर सबैलाई मारिसकेर छौँ, दुईजनाको मात्रै सब भेटिएको छ, पाँचजना बेपत्ता छौँ, हामीले जसरी उठेको पर्छन् ल्याए पाउँछ अरू हामीलाई थाहा छैन, नत्र पनि हामी लास पनि बुझ्दैनौँ, पोस्टमार्टम पनि हुँदैन, जे हुन्छ तपाईँहरूले गर्ने हामी केही थाहा पाउँछौँ।